आदरणीय दर्शकबिन नमस्ते, तपाई कार्यक्रम बिग न्यूजमा हुनुहुन्छ र आज बिग न्यूजमा हामीले पछिल्लो केही दिन यतादेखि चर्चाको विषय रहेको एउटा विषय उठान गर्दैछौँ। हो दर्शकबिन, पछिल्लो केही दिन यतादेखि अर्थात् भनौँ गत शुक्रबारदेखि नेपाली आकाश एकाएक धुलोमय भएको छ, प्रदूषण उच्च भएको छ, हामी देख्न सक्छौँ। मुलुकभरि नै लागेका डढेलोको कारण र अन्य विविध कारणले गर्दाखेरि नेपालको वायु प्रदूषण अझै बढी उकालो लागिरहेको छ, जुन प्रदूषणको बिन्दु। यसले मानिसको जनस्वास्थ्यमा नकारात्मक असर त पारेको नै छ, यो कहिलेसम्म रहन्छ भन्ने पनि यकिन हुन सकेन, किनभने अहिले प्री मनसुन भएका कारण पनि पानी पर्ने छाट नदेखिएका कारण र पानी नपरिकन यो डढेलो तत्काल ननिम्ने भएकै कारण पनि यो कहिले नियन्त्रणमा आउँछ भन्ने कुरा अनुत्तरित नै छ। आज यिनै विषयमा केन्द्रित रहन्छौँ कार्यक्रम बिग न्युजमा। वातावरण प्रदूषणका कारणहरू के हुन्, यसले के असर गर्छ मानव स्वास्थ्यमा र यसलाई न्यूनीकरण गर्नको लागि सरकारले र यस सम्बन्धी विज्ञहरूको भूमिका के रहनुपर्छ, यिनै विषयमा आज केन्द्रित रहनेछु कार्यक्रम बिग न्युजमा। र आजको बिग न्युजमा मैले एकजना यस्तो अतिथि निम्ति आएको छु जो वातावरण विज्ञ पनि हुनुहुन्छ, उहाँ वन तथा वातावरण विज्ञ विनोद भट्ट। म उहाँसँग यिनै विषयमा छलफल गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद सर। यो मुलुकभरि नै अहिले जुन वायु प्रदूषण बढ्दो छ, यसको कारण र यो हुनुको पछाडि तपाईँ जस्तो विज्ञविदले कसरी हेरिराख्नु भएको छ, यो हुनुको पछाडि के छ, अलिकति सारांशमा बताउँदा यसलाई कसरी भन्न सकिएन सर? यो एकदमै नौलो कुरो चाहिँ होइन, किनभने हामी विगत धेरै वर्षदेखि हेर्दै भोग्दै आइरहेछौँ, तर हरेक वर्ष नै यो अझ बढ्दै बढ्दै विकृत हुँदै गइराखेको छ। एकातिर संसारभरि यो जलवायु परिवर्तनले केही असरहरू गरिरहेछन्, त्यसको पनि केही प्रभावहरू छ भने अर्कोतिर हामीले स्थानीय स्तरमा राष्ट्रिय स्तरमा के गर्न नसक्नुले पनि यसलाई टेवा दिइराखेको छ। अब यो सिजनमा यसरी वायु प्रदूषण देखिनुको एउटा कारण चाहिँ के भने विन्टर इन्भर्सन भनेर भन्छ अङ्ग्रेजीमा, अब नेपालीमा के भन्ने थाहा छैन। यस्तो चिसो हावा र माथि अलिकति तातो, अब गर्मी बढ्न थाल्छ र तल्लो भेगमा चिसो हावा, माथि चाहिँ तातो हावा आएपछि त्यो तातो हावा साधारणतया चाहिँ चिसो हावा माथि जाने, तातो तल्लो आउने, यो कन्भेक्सन करेन्ट चल्छ। तर प्रेसर नमिल्दिनाले कुनै कुनै बेला चाहिँ त्यसले थिचेर यो भ्यालीहरूमा चिसो हावालाई थिचिदिन्छ र त्यसरी थिचिएका बेला माथिका चाहिँ नि खुल्ला भए पनि तल थिचिनेमा, अनि यहाँ हाम्रोमा यतिखेर के भइदिन्छ भन्दाखेरि धुलो प्रशस्त यो सिजनमा र धुवाँ गाडीहरूबाट र उद्योगहरू छन् भने तिनीहरूबाट। काठमाडौँमा चिम्नीहरू अलिकति सुधार गरियो तर पनि अझै पनि प्रदूषणहरू निस्किँदैछ, उद्योगहरू पनि छन् प्रदूषण केही गर्ने, यी सबै चिजबाट निस्केका चिजहरूले त्यहाँ एक खालको वातावरणलाई बिगार्ने तुवालो भन्छ नि, हेज भन्छ, हेजी क्रिएसन गरिदिन्छ, उसले हेजमा बनाइदिन्छ। त्यो बनेर बसिराखेको चिज यदि यो काठमाडौँ कचौरा जस्तो बाल सेप डाली भन्छ नि नभइदिएको भए हावा चल्दाखेरि यता र उता गएर त्यो फैलिन्थ्यो, डाइल्युट हुन्थ्यो, सजिलो हुन्थ्यो होला। तर काठमाडौँमा चाहिँ विशेष के छ भन्दा त्यो बाल सेप भएकोले अलिअलि बाहिरबाट पस्छ कतै कतैबाट, तर निस्किन चाहिँ त्यति राम्रोसँग पाउँदैन यहाँबाट। र एकचोटि प्रदूषण भएपछि त्यो प्रदूषित वायुमण्डल चाहिँ बसिराख्छ, कि त अब ठुला पार्टिकल हुनु भने बिस्तारै सेटल हुन्छन्, तर यो हावामा सस्पेन्डेड मेटेरियल भने हावामै घुलेर जस्तो गरेर बसिराखिने हुनाले त्यो बसिराख्छ र राम्रोसँग पानी नपरेसम्म त्यो भुइँमा झर्दैन। त्यो नै भइराखेको थियो र प्रदूषण बढ्दै देखिया थियो केही समय अगाडि, भने अब 10-12 दिन महिना जनवरीदेखि देखिन थालेको थियो त्यो।
अनि अहिले आएर चाहिँ यो हाम्रो नेपालमा हालसालै यो न्युजमै पढेको हो. अब हाम्रो एकजना साथी हुनुहुन्छ सुन्दर शर्मा भन्ने, उहाँ पनि अहिले प्राधिकरण विपद निधिकरणवाला प्राधिकरणमा जानुभएको छ. पहिलादेखि यो डढेलोको बारेमा उहाँले चाहिँ चासो लिएर त्यो रेकर्ड गरिराख्ने गर्नुभएको छ. अनि उहाँको रेकर्ड अनुसार अस्तिको न्युजमा हेर्दाखेरि 479 ठाउँमा एकैचोटि देशभर यो डढेलो लागिराखेको देखियो. भनेपछि त्यसले नि प्रशस्त मात्रामा धुवाँ निकालेको छ र एकैचोटि काठमाडौँ भ्यालीको दायाँ बायाँ सबैतिरबाट जस्तो रसुवादेखि सुरु भएर तराईसम्मको उसबाट चाहिँ जुन हिसाबले यो धुवाँ आयो डढेलोले गर्दा व्यापक धुवाँ निक्लिरहेछ र आयो र तराईको होल बेल्टमा अहिले जुन देखिएको छ चुरेर तराईको बेल्टमा त्यसले गर्दा निस्केको चिजहरू त्यहाँ त हावाको कारणले एकै ठाउँ नबसेर दायाँ बायाँ फैलिने अवसर पाउँछ तर त्यताबाट भ्यालीमा पनि छिर्छ अलिकति र उत्तरबाट पनि यताबाट सबै छिरेर भ्यालीमा चाहिँ अहिले व्यापक त्यसले धेरै नै प्रभावकारी ढङ्गले यो अँध्यारो जस्तै बनाइदियो दिउँसै. सर जस्तो कि यो समग्र मुलुकमै हेर्ने हो भने चाहिँ लगभग अहिले धुवा र धुलोको कारण अहिले वातावरण हामी अहिले पनि हेर्न सक्छौँ. गत शुक्रबारदेखिकै आजसम्म सोमबारसम्मको दिनलाई हेर्ने हो भने धुलोको कारणले गर्दा जनजीवन झन् प्रभावित बन्दै गरेको छ. अघि तपाईँले एउटा सेफ ल्यान्डिङको विषय त भन्नुभयो, पानी नै हो भन्नुभयो, के कारण हुनसक्छन् अब यसलाई चाहिँ फटाउन वा यसलाई चाहिँ हटाउनको लागि चाहिँ के कारण हुनसक्छन् सर? हटाउन र हटाउनको लागि अब प्राकृतिक हिसाबले त पानी नै हो, हेर्न चाहिँ सकेसम्म गर्ने त्यसैले एउटा हटाउँछ. प्रिभेन्सन सावर त्यो हाम्रो कन्ट्रोलमा छैन. संसारमा कहिलेकाहीँ क्लाउड सिडिङ भनेर आर्टिफिसियल हिसाबले पनि बर्खा गराउने चलन छ तर हाम्रोमा सायद त्यो सम्भव नहोला. र अर्को चाहिँ अब यसलाई हो भने अब त्यसमा केही पनि थपिन नदिने, कार्बनबाट हामीले हावा चलाएर हुरी क्रिएट गरेर भगाउन सक्दैनौँ. त्यो सबै चिजको लागि प्रकृतिले आफै निकाल्नु पर्यो. अबको समयमा चाहिँ त्यहाँ थप केही पनि हुन नदिने प्रयास हामीले जिरोतिर सकेसम्म कम गर्नेतिर लग्यौँ भने हुन्छ. जस्तो अब धुवाँ अरू कतैबाट नआओस्, गाडीहरू सकेसम्म कम चलोस्, गाडीहरू सफा खालका चलुन् त यो आजको भोलि बन्ने चिज चाहिँ भइदिएन हेर्नुहोस् किनभने यो हामी जहिले पनि के हुन्छ भने तयारी केही पनि गरेका हुँदैनौँ, नीतिमा कागजमा लेखिदिन्छौँ, भाषण गरिदिन्छौँ, प्राकृतिक रूपमा त्यसलाई मतलब लागू गरेका हुँदैनौँ. त्यो चिजको असर देखिने बेलामा एक्कासी आएपछि अब के गर्ने हो रन्थनिन्छौँ के छटपटिन्छौँ. अहिले हामीलाई भएको त्यो हो. यो चिज हुन्छ भन्ने त मैले अघि यहाँलाई भने नि वर्षेनी हामीले भोगिआएको चिज हो, तयारी त सधैँ हुनु पर्थ्यो, भएन. त्यसैले यो चिजहरू अहिले एक्कासी जाने अब निको पार्ने भने जस्तो त मैले देख्दिनँ. अब अहिले जसरी उहाँहरूले एउटा के गर्न सकिन्छ भन्दा सकेसम्म घरबाट ननिस्किनुहोस्, मास्कको प्रयोग गर्नुहोस्, घरको झ्यालहरू बन्द राख्नुहोस्, निस्किनै पर्छ भनेदेखि चाहिँ नि यसो आँखाहरू बचाएर हिँड्नुहोस् भने जस्तो कुराहरू गर्दै हुनुहुन्छ. र अरू कतै यो आगो बाल्ने कामहरू चाहिँ शून्यतिर झार्नु सकेसम्म नगरौँ, गाडीहरू पनि आवश्यक नपरे नचलाइदिनुहोस् होइन, प्लास्टिक झाँस झुस फोहोर सोहोर बाल्ने काम बन्द गरिदिनुहोस् भनेर अब यी सबै चिजको व्यवस्थित गर्नलाई अब अहिले यो बेला हामीले यो भोग्यौँ भने अहिले त दुःख पायौँ पायौँ अब चाहिँ नगरौँ भने अहिलेदेखि लाग्नुपर्ने हुन्छ कि. अहिले भइसकेको चिजलाई चेन्ज गर्न त्यति सजिलो छैन, प्रकृतिलाई कुर्नुपर्छ होला र अलिकति यो प्रिकसनहरू लिउँ, अहिलेको यो सुझावहरू फलो गरौँ होइन. तर त्यसपछि अर्को वर्ष हुन दिन हुँदैन भन्ने सोचमा हामी अहिलेदेखि चाहिँ नि ती प्रयासहरूमा लाग्नु पऱ्यो है. अब अर्को एउटा के हुन्छ भन्ने होला भने हाम्रोमा प्रकृतिमा सबै चिजलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ कि. अब कतिपय बेला सानो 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 लेभललाई, ठुलोलाई त यो भ्यालीलाई नै गर्न त यसरी सकिँदैन, सानो सानो लेभलमा गर्नलाई स्प्रिङ्कलरहरू, स्प्रिङ्कलर भने पानी छर्किने अलिअलि, यदि यहाँ ओपन फिल्ड ओपन टाइपका त्यस्ता चिजहरू भएको भए त्यो ठाउँमा अलिअलि स्प्रिङ्कल गरेपछि बिस्तारै त्यसले केही सेटल गराउँथ्यो होला. अब प्रदूषण गराउने चिजमा हामीले साधारणतया एउटा टोटल सस्पेन्डेड पार्टिकल भन्छौँ टिएसपी,
त्यो निकै बढी छ अहिले है। त्यसपछि अर्को सबभन्दा बढी असर गर्ने चिजहरूमा पिएम 10 र पिएम 2.5 भन्छ। पिएम 10 भनेको चाहिँ पार्टिकुलेट म्याटर 10 माइक्रोमिटर होइन, र पिएम 2.5 भनेको 2.5 माइक्रोमिटरको। यो दुइटै हावामा सस्पेन्ड भएर बसिरहेको हुन्छ। यसलाई चाहिँ हावाबाट निकाल्न फिल्टर गर्न सजिलो छैन। घर घरमा सम्पन्न हुने त एयर प्युरिफायर भनेर मेसिनहरू बनिएका छन्, ती राखेर बसेर केही हदसम्म सुरक्षित होला, बाहिर निस्केपछि त्यो पनि हुँदैन। सहरकै प्रदूषण हटाउँला त्यो पनि सम्भव छैन, तर अलिकति सम्भव भनेको त्योभन्दा चाहिँ फिजिबल हुन्थ्यो कि कतै भन्नलाई। अब पानीको दुःख चाहिँ हेर्नुहोस्, हुन त हिजोबाट मेलाउनुको 4 करोड लिटर आयो भने छ, तर 40 करोड लिटर भन्दा बढी डिमान्ड भएको ठाउँमा राहत त पक्कै पुर्याउँछ। अब 20 दिनमा 17 करोड लिटर हामी दिन्छौँ भन्नुभएको छ, नभए केहीचोटि 17 आउनु भनेको त राहत त हो, तर हामीले पानीमा पनि ढुक्क हुने स्थिति अझै पनि छैन। जनसङ्ख्या यति बढिसकेको छ, हामी मोटामोटी 50 लाखको हाराहारीको जनसङ्ख्या भन्छौँ। पुरानो स्रोतहरूलाई पुनर्भरण र यो सबै गरेनौँ सोचेनौँ, हाम्रोमा पानी पर्ने उत्ति नै हो, तर त्यो बगेर जान नदिएर हामीले त्यसलाई चाहिँ स्टोर गर्ने भनेको त जमिन मुनि हो नि त। त्यो ठाउँमा पुर्याउन सक्यो भने, रोक्न सक्यो भने वर्षैभरिलाई त्यसबाट चलाउने। अनि त्यस्ता खालका पानीको स्रोत हुँदो त सायद हामीले केही हदसम्म अलिअलि सफा गर्न पनि सकिन्थ्यो कि भन्नु छैन, त्यो पनि स्थिति हाम्रोमा छैन। खानेपानी नभएको ठाउँमा मान्छेले दोस्रो युजमा त लान सक्ने कुरा भएन हेर्नुहोस् है। त्यसैले यी सबै चिज विचार गर्दाखेरि एउटा चिज र एउटा सल्युसन, अनि खालि वायु प्रदूषणलाई छुट्टै, पानीलाई छुट्टै, उसलाई छुट्टै हेरेर भएन। जस्तै कि यो जुन जलवायु परिवर्तनकै कारण यी सबै थोक हुनमा मद्दत गर्यो देखो यो कारण पनि, तपाईँले विभिन्न समयमा तपाईँहरू लगायतका एक्सपर्टहरूले विज्ञहरूले प्लान पनि बनाउनु भएको छ, दीर्घकालीन मध्यकालीन आपतकालीन प्लानहरू पनि बनाउनु भएको छ। अबको उपाय चाहिँ के त, अब कसरी जाने, कसरी गर्ने? यसले त एउटा पक्ष मात्रै नभई नागरिकको सबैभन्दा महत्त्वपूर्ण एउटा स्वास्थ्य जस्तो संवेदनशील कुरामा असर पाइरहेको छ। जस्तो कि अहिले पनि बाहिर हिँडिराख्ने नागरिकहरूको आँखामा अहिले समस्या आउन थालिसकेको छ, भोलि केही समयपछि लङ्समा समस्या आउन सक्ला। यसलाई न्यूनीकरण गर्दै स्वास्थ्यको दृष्टिकोणबाट पनि प्युरिफाई गर्नको लागि के गर्न सकिएला? अब सर्ट टर्ममा त अब सबैले भन्नुभएको छ, मास्क लाउनुहोस्, चस्मा लाउनुहोस्, पानीले धुनुहोस्, यो गर्नुहोस् भयो। तर लङ टर्ममा जाने हो भने कहाँ कहाँबाट आइरहेछ, पल्युसनको सोर्स के हो, स्रोत के हो, त्यो स्रोत पहिचान गर्दै त्यसको चाहिँ निराकरण गर्नु। एउटा धुलो छ, धुलो कहाँबाट आइरहेछ? यो सडक हेर्नुभयो भने सडक सफा हुँदैन, हरेकचोटि गाडी गुड्दाखेरि नै धुलो उडिरहेछ। सडकलाई यस्तो व्यवस्थित गर्नु पऱ्यो धुलो नआओस्। धुलो आउनुको पछाडि सडकमा एउटा कारण के पनि हुन्छ भने धुलो आउने चिज बोकेका गाडीहरू त्यत्तिकै फाल्दै हिँडिरहेछन् एकातिर, तिनलाई व्यवस्थित गर्न लाउनु पऱ्यो, त्यसरी चल्ने गाडीहरू पस्नु दिनु भएन। अर्कोतिर जस्तो अब साइडको रोडहरूबाट आउँछ, त्यो रोडलाई पिच पक्का केही पनि गरिया हुँदैन, धुले रोड हुन्छ, धुलो बर्खामा हिलो हिलो लगेर त्यही सडकमा छोड्छ, सुकेपछि धुलो उठ्छ, पानी पऱ्यो हिलो हुन्छ, अरू बेला धुलो हुन्छ, त्यो धुलो त माथि गइरहेछ, आउँछ गर्छ, घुमिरहेछ भन्दा त्यस्तो धुलो आउने चिजहरूलाई बन्द गर्दै जानु पऱ्यो। हामीले गाडीले ल्याउने धुलोहरूलाई, उद्योगबाट आउने धुलोहरूलाई त्यही हिसाबले व्यवस्थित गर्दै लानु पऱ्यो, निर्माणबाट हुने धुलोहरूलाई त्यस्तै किसिमले व्यवस्थित गर्दै लानु पऱ्यो। एउटा ठाउँमा तपाईँ जस्तो हाम्रो यत्रो यत्रो इँटा लगेर हरेक ठाउँमा घर बनाउने चलन छ, यदि अब त्यो पल्युसनलाई हटाउने हो भने बिस्तारै ब्लक ब्लक बनाएर ब्लक ओसारेर त्यहाँ ढ्याप्पर ढ्याप्पर राख्ने खालको व्यवस्था गराउनु, त्यहीँ गएर इँटा कङ्क्रिट सिमेन्ट यो गर्न छोड्नु पऱ्यो। अब ठुलाले त गर्न थाले, कङ्क्रिटको ट्रक ल्याएर गएर खन्याउँछन् र त्यहीँबाटै गर्छन्, तिनले अरू गर्दैनन्। अब सानाले पनि गर्ने हो भने त्यस्तै खालको प्रविधि, तिनलाई पनि मैत्री हुने खालको प्रविधितिर लाग्नु पऱ्यो। हामी त्यहीँ गएर बनाउनुतिर हरेक ठाउँमा एक ठाउँमा भयो भने त्यसलाई नियन्त्रित गर्न सजिलो हुन्छ, सबैतिर फैलिएकोलाई त गर्न सकिँदैन। त हरेक चिजको पोइन्ट सोर्सहरू पत्ता लगाउँदै सोर्समै एट्याक गरेर तिनलाई चाहिँ व्यवस्थित गर्दै जानुपर्छ हामीले, नत्र भने यो चिज सकिँदैन। अब गाडीको पल्युसनहरूलाई गाडीको त्यो हरियो स्टिकर दिने सिस्टमले पुग्दैन हेर्नुहोस् है,
कहिलेकाहीँ बडा दुःख लाग्छ, पुरा कालो मुस्लो फाल्ने चाहिँ नि हरियो स्टिकर लिएर हिँडिरहेछ, र प्रधानमन्त्रीको गाडी फेल भयो भने देउवा प्रधानमन्त्री हुँदा मर्सिडिज बेन्ज फेल भएको थियो यहाँ भनेर ठुलो न्युज बनिएको थियो केही वर्ष अगाडि, सम्झ होला यदि सम्झ भने त्यस्ता खालका राम्रा गाडीहरू चाहिँ फेल भएको कथाहरू छ देशमा, प्रधानमन्त्रीकै भए भएर सबैले सम्झिने भएर मैले त्यो नाम लिएँ, तर राम्रा गाडीहरू चाहिँ फेल हुन्छन्, त्यस्तो धुवा फाल्ने चाहिँ कसरी पास हुन्छ, केही त छ त्यसले मात्र हुँदैन। त्यसैले हामीले के गर्नु पर्यो भन्दा गाडी फालिदिने, हामी चाहिँ के गर्छौँ केही चिज भयो भने एक्सट्रिममा गएर कुरा गर्छ, वातावरण स्ट्यान्डर्ड एकैचोटि 100 के अरे 0 to 100 पुर्याउनु खोजेर पनि पुग्दैन हेर्नुहोस् है, हाम्रो बानी व्यवहार सबै चिज बदलिनु पर्यो, त्यस्तै गरेर हाम्रो क्वालिटीलाई बढाउन पनि सकिँदैन घटाउन पनि सकिँदैन, एक्सट्रिममा यसले गर्यो ल यसलाई बन्द गरिदियो त्यसरी चल्ने होइन कि, त्यसैले हामीले के गर्नु पर्ने बिस्तारै त्यसलाई नियन्त्रित गर्दै जाने तरिकाहरू अहिलेबाट व्यवस्थित गर्दै जाने। अर्को धुवा आइरहेछ पल्युसन के रे यो डढेलोले भयो भनेपछि डढेलो नियन्त्रणका एकदम प्रभावकारी उपायहरू गरौँ, त्यसलाई एकैचोटि धुलो धुवा यी सबै चिज एकैचोटि आउने वातावरण नभएर त्यो धुवालाई पहिल्यै व्यवस्थित गरिदिने, कुनै बेला जुन बेला चाहिँ यहाँ वातावरण धेरै प्रदूषित भा हुँदैन भनेपछि सबै चिजलाई एकैचोटि गरेनौँ भनेदेखि त कन्सन्ट्रेट हुन पाएन नि त, कम भयो नि त, धुलोलाई पनि त्यसरी धुवाहरूलाई त्यसरी गर्ने हो भने बल्ल हामी केही गर्न सक्छौँ। अब यसका लागि धेरै खर्च लाग्छ, ऊ खर्च त लाग्छ तर धेरै खर्च लाग्छ भने नि व्यवस्थित गर्ने हो भने, र आफ्नो स्वास्थ्य र ऊ बचाउनलाई सबैले आफ्नो किसिमले व्यवस्थित गरिदिनु पर्यो, भिडभाड नगर्ने, बाहिर नगइदिने, अब खेलकुद नगरिदिने यतिखेर होइन, र खेल्दाखेरि गाडी दौडाउँदाखेरि अब यो हनुमन्तेको करिडोर यहाँ पछाडि याद गर्नुभयो भने सडक बनाउने भनेर लागेको छ नि, ठिक त्यो सडक दुईजना धुलै धुलो छ, दिनभरिमा कयौँ गाडी गुडाइदिएछन् गुडिएछ, हरेकचोटि चाहिँ धुलोको भण्डार त्यहाँबाट उठाएको हुन्छ, त्यसमध्ये कति पर्सेन्ट हो सस्पेन्डेड भएर बस्दिन्छ है। अब यस्ता सडकहरूमा सकिन्छ भने अहिले पानी स्प्रिङ्कल गरेर अनि मात्रै गाडी गुडाउनु पर्यो, सकिन्छ भने कमसेकम गाडी चलाउनु पर्यो त्यस्तोहरूमा, यस्ता सडकहरू थुप्रै छन्, खाल्टा खुल्टी छन् काठमाडौँमा भएभरका सडकमा, त्यसले धुलो उडाउँछ, त्यहाँ गएपछि गाडीको गियर डाउन गर्नु पर्यो अनि त्यहाँ धुवाँ बढी आउँछ, यस्तालाई पुर्ने खालका कामहरू गरिदिनु पर्यो छिटोभन्दा छिटो, यी चिजहरूले घटाउँदै लाग्ने हो कि सानो सानो चिजहरू, तर हामीले त कहिले पनि देख्दैनौँ। अब बाटो बन्यो 2 महिनामा पिच उक्किरहेछ, यो भनेको गैर जिम्मेवार काम गरेको भएर यस्तो भएको हो हेर्नुहोस्, त्यस्ताहरू जो चाहिँ नि करप्सनमा इन्भल्भ छन् जे छन् तिनलाई सम्झिने हो भने ती त राष्ट्रद्रोही हुन् कि, 2 महिनामा भत्किने पिचको पैसा दिया हो र त्यसलाई र काम दिया हो र त्यहाँभित्र यदि बदमासी भएको छ भने एक्सपोज गर्नु पर्यो हो, तर 2 महिनामा पिस भत्किन दिनु त भएन नि, अनि यस्तो भयो उस्तो भयो भनेर भनिएको छ भनिदिएको छ अनि काम चाहिँ केही हुँदैन भनेपछि के गर्ने, हरेकपल्ट न्युज सुन्ने मात्रै हो त हामीले, यी सबै चिजहरूलाई व्यवस्थित गर्नु पर्यो है, एक ठाउँबाट हुँदैन सबैतिरबाट। अनि अब घर बनाउँदाखेरि यो गर्दाखेरि के गर्यो भने राम्रो हुन्छ भन्ने खालका चिजबिजहरू गर्नु पर्यो, प्लास्टिक जन्ने फोहोरहरू र त्यसपछि अरू फोहोरहरू बाल्ने गरिरहेछौँ तिनलाई जम्मा गरेर व्यवस्थित ढङ्गले तिनलाई यो फोहोर व्यवस्थापनको तरिकाहरू छन्, मल बनाउन सकिन्छ अर्ग्यानिकलाई, इनअर्ग्यानिक प्लास्टिक छ भने त्यसलाई पाइरोलाइसिस भन्ने प्रोसेसबाट त्यसबाट चाहिँ नि यो डिजल टाइपका फ्युल निकाल्न सकिन्छ, त्यस्तोमा लैजाने खालका तरिकाहरू निकाल्नु पर्यो, मन पनि फाल्न दिनु भएन छ भनेर रुना रियो नास्ट होइन, नेपाल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजीले प्रचार गर्यो, फिजिबल छ भनेर भन्यो तर अब खोइ गरेको सुनिँदैन, अब म त्यही विषय त्यही चाहिँ पछि त लागेको छैन, संसारमा भइरहेछ भएन भन्छ, प्लास्टिकले यो सडक बनाउँदाखेरि निकै राम्रो भयो भनेर टेक्नोलोजीमा आयो, पोखरामा कता ट्राई पनि गरियो अरे भयो राम्रो भएको छ भनेर छ, 10 times स्ट्रङ हुन्छ भनेर 10 गुणा बढी चाहिँ बलियो भयो भनेर, यस्तो खालको चिजहरूलाई किन प्रमोट नगरे हामीले, होइन यी चिजहरू खोजी ल्याएर गरौँ न है, सकेसम्म रिसाइकल कम युज हुने खालको चिजहरू, अब प्लास्टिक आफैमा खराब भन्न खोजे होइन मैले, प्लास्टिकको व्यवस्थापन खराब भयो हाम्रोमा, प्लास्टिक त सायद यो सबभन्दा ठुलो राम्रो आविष्कार रहेछ, त्यसको सही उपयोग गर्ने भने कयौँ चिजलाई सजिलो बनाएको छ,
है तर त्यसको व्यवस्थापन पनि त्यही हिसाबले हाम्रो बुद्धिले चलाइदिया भए हुन्थ्यो नि. तर हामी के भयो भने पश्चिमा मुलुकको पछि लागेर हाम्रो खाना थालमा खान्थ्यौँ, माझ्थ्यौँ, सफा गर्थ्यौँ, सुकाउँथ्यौँ, खान्थ्यौँ, चल्या थियो. अब अहिले हामीले युज एन्ड थ्रोवाला प्लेट पनि, ग्लास पनि यस्ता खालका युज गर्ने र होटल रेस्टुरेन्टमा त्यो चिजमा खाएर फाल्ने गरेपछि बढ्यो अन्त यो चिजहरूले पनि बिगार्यो नि त. यो खालका चिजहरू पनि हटाउँ, यसबाट पनि केही चिज एयर पल्युसनलाई गइरहेछ, अरू पल्युसनलाई गइरहेछ होइन. त्यसले यस्ता चिजहरूलाई हामी बिस्तारै व्यवस्थित गर्दैछौँ, विज्ञहरूको जमघटलाई राखेर यो समस्या समाधान निकाल भनेर च्यालेन्ज गर्नुहोस् त. ननिकाले हो र ननिस्किने हो र च्यालेन्ज गरेपछि निस्किन्छ. तर उनले दिएको सुझावलाई तपाईँले इमान्दारपूर्वक सरकारले लागू गरिदियोस् त. सर अब नागरिकहरूलाई चाहिँ तपाईँहरूको सुझाव चाहिँ के? अब यो सामाजिक आर्थिक रूपमा मात्रै नभए यसले त स्वास्थ्यको दृष्टिकोणमा पनि यसले असर पारेको छ, यसलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा? खै मेरो बायस हो कि के हो, मैले त आजकल के देख्न थालेको छु भन्दाखेरि नजान्ने नागरिकले भन्दा जान्ने सुन्ने नागरिकले बढी असर गरिरहेछ, बिगारिरहेछ. उपबुजुर्गहरूले बढी बिगारिरहेछन्. जान्दै नजान्ने त लौ माफ गरौँ भन्न पनि सकिएला, तर उनले धेरै गल्ती पनि गरेका छैनन्. एउटा उदाहरण दिन्छु कि मैले सडकमा एक्सिडेन्ट हेर्नुभयो भने काठमाडौँ र अरूतिर गाउँबाट आएका केही थाहा नभएका पहिलोचोटि आएकाको भन्दा यहाँका जान्ने सुन्ने नै बढी एक्सिडेन्टमा परिरहेको रेकर्ड देखाएको छ कि याद गर्नुभएको छ कि छैन यहाँहरूले. भने के भने जान्नेले हेप्दो रहेछ, नेग्लेक्ट गर्दो रहेछ. मेरो भनाइ चाहिँ के छ भने यो आज मैले नेग्लेक्ट गर्नु भनेको आज म पो सुरक्षित छु भन्ठान्नु भएको छ, जसले चाहिँ नि त्यो एयर प्युरिफायर राखेर कोठामा बस्न सक्छु भन्नुभएको छ, उहाँहरूले पनि यो चाहिँ सम्झिनु भएन कि म सक्छु र मलाई मात्र असर गर्दैन, अरूको के पिर गर्नु पऱ्यो र मैले भनेर त्यो एयर प्युरिफायर लिएर घाँटीमा यसरी झुन्ड्याएर हामी कहीँ पनि हिँड्न सक्दैनौँ. तपाईँ हामी सबैलाई पुरै वातावरण शुद्ध चाहिन्छ, त्यसैले हामी सबै मिलेर हातेमालो गर्नुपर्छ, सबैले नै सहयोग गर्नुपर्छ. सानो सानो कुरालाई हटाउन सक्नु पऱ्यो होइन, यसबाट निक्लिन्छ भन्ने सम्बन्धका चिजहरूमा ध्यान दिउँ कि त्यही सानो सानो मिलेर ठुलो हुन्छ. म एउटा उदाहरण दिन्छु यहाँलाई, पश्चिमका मान्छेहरू रुख लगाऊ, रुख नकाट, यो नगर भनेर अरूलाई गाली गर्छन्. र मैले कतै पढेको एउटा उदाहरण दिएँ, म व्यक्तिगत नाम चाहिँ अहिले नलिउँ, कुनै एकजना इन्भाइरोमेन्टल एक्टिभिस्टले जापानलाई गाली गरेका थियो, तिमीहरूले चाहिँ नि यो चपस्टिक युज गरेर यत्रो रुखहरू चाहिँ नोक्सान भयो, असर गर्यो, तिमीहरू मासहरू यो बन्द गर. अनि जापानका नेताजी एकजनाले चाहिँ के जवाफ दिनुभएको थियो भने, तिमी पहिला चाहिँ स्कुलमा राम्रोसँग गएर पढ, चपस्टिक बाँसबाट बन्छ, बाँसको ग्रोथ रेट यति छ, बाँस यसरी हुन्छ, हामीले भाँच्छौँ गर्छौँ तर यसको फेरि रिसाइकल पनि गरेका छौँ, तर तिमीहरूले हामीलाई यो अर्थी दिनु अगाडि तिमीहरू टिस्यु पेपर युज गर्न छोड, टोयलेट पेपर जुन युज गरिरहेको छ र टिस्यु पेपर त्यो बन्द गर्न छोड, किनभने त्यो टिस्यु पेपरले यति रुख काटेको छ, जहिले पनि त्यो रुखबाट आउने चिज हो, र त्यसलाई बनाउन र सफा गर्न सफ्ट टिस्यु बनाउँदा अझ धेरै बढी चाहिने फ्रेस त्यो फाइबर चाहिने भएर रुखबाटै आउँछ र पानी यति धेरै खर्च हुन्छ, तिमीहरू वातावरणको पाठ अरूलाई पढाउनु अगाडि आफै पढ भन्नुभएको थियो कि. सही कुरा चाहिँ हो यो है. र हामीले चाह्यौँ भने हाम्रोमा टिस्यु पेपरको चलन थिएन, अब मैले तपाईँले हामी सबैले युज गर्न थाल्यौँ, बढ्दै गयो हेर्नुहोस् है. त्यसले चाहिँ धेरै बढी पानीलाई नोक्सान गरिरहेछ, त्यो बनाउन क्रममा सफा गर्दाखेरि त्यो बनाउने क्रममा रुखकै फाइबर आइरहेछ, त्यसलाई असर गरिरहेको छ. राम्रो फाइबर चाहिँ नि रिसाइकलबाट आउँदैन अथवा रिसाइकल फाइबरमा फेरि थप्नुपर्छ कि. र यी चिजहरूलाई हटाउन सक्यो थोर थोरै भने, र त्यसपछि चाहिँ नि मेरो यति फोहोर त हो नि, म यति बाल्छु, मैले यति यति बालेर 10 घरले गऱ्यो भने त यति भयो, 100 घरको झन् कति भयो भने जस्तो हुन्छ होइन. पकाउनु पर्ने बाध्यता चाहिँ यो बारबिक्यूको चलन छ नि हाम्रो, गोल बाल्नुपर्ने, काठ बाल्नुपर्ने, बारबिक्यू हटाइदिउँ. बारबिक्यूले जुन धुवा बढाइरहेछ, बारबिक्यू खान छोड्न सक्यो भने होइन. अब यस्ता खालका अब ठुलाले गर्ने सोखका चिजमा गए, यस्तै यस्तै चिजहरू होला नि. अब म सानाले गर्ने बाध्यता छ भने त उनलाई त अब रोक्नु भएन, खानै नदेऊ त भन्नु भएन, तर जसले सोखले त्यो 10 दिन या 1 महिना नखाएर चल्छ भने उहाँहरूले नखाइदिउँ.
अब इलेक्ट्रिकबाटै बारबेक्यू हुन्छ भने इलेक्ट्रिक उसको गर्नेलाई चाहिँ छोडौँ होइन, तर गोलबाट गरेर जुन बनाइने धेरै जस्तो चिज छ नि त सेकुवाको त्यसलाई बन्द गरौँ, यस्ता खालको चिजहरू होला नि। एउटा उदाहरण मैले दिएँ, यस्तो धेरै चिज छ हामीसँग गर्न सक्छौँ होला, र सबैको हातेमाले चाहियो। स्कुलका विद्यार्थी मात्रै भएन, नयाँ पुस्तादेखि पुरानो पुस्तासम्म, सहरदेखि गाउँसम्म सबैतिर यो चिज चाहिँ बढ्दै जानु पऱ्यो। काठमाडौँका वरिपरि त विशेष चाहियो। हस् सर, व्यस्त समय दिनुभयो, यो यस्तो बेलामा पनि तपाईँले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस् धन्यवाद। दर्शकबिन, कार्यक्रम आज सकिन्छ। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान निरन्तर जारी छ। तपाईँ एबिसी टेलिभिजन सँगै रहनुहोला। नमस्ते।